सर्किट एनालाइसिससँग चाहिँ जोडिएको छ र यसले चाहिँ के कुराहरूलाई चाहिँ डिराइभ गराउँछ मतलब यो पढेपछि के कुराहरू चाहिँ तपाईहरुलाई चाहिँ कन्फिडेन्स बिल्ड अप हुन्छ भन्ने कुरामा जाँदै गर्दाखेरि चाहिँ एट फर्स्ट दी इनिशियल कन्डिशन्स तपाईले यहाँबाट पढ्नुहुन्छ एन्ड देन इनिशियल कन्डिसन को बारेमा हल्का ज्ञान भइसकेपछि तपाईले अब यु स द डायनामिक इक्वेसन सिस्टम डायनामिक्स है सिस्टम डायनामिक्स यो भनेको मतलब यसबाट तपाईले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यु सल्भ द डिफरेन्शियल इक्वेसन the differential equation is essentially considering the equation in order to solve the circuit involving the inductor and capacitor. Okay? अब त्यो इन्डक्टर र क्यापेसिटर सिरिजमा पनि हुन सक्छ, प्यारललमा पनि हुन सक्छ, मिक्स पनि हुन सक्छ र मल्टिपल नम्बर अफ इन्डक्टर एन्ड मल्टिपल नम्बर अफ क्यापेसिटर पनि हुन सक्छ। सो त्यस्तो अवस्थामा तपाईले चाहिँ सर्किट एनालाइसिस गरेर चाहिँ यो सिस्टममा हैन तपाईले चाहिँ सिस्टम भ्यारिएबल फर एक्जाम्पल करेन्ट होला अथवा भोल्टेज होला तपाईले चाहिँ कसरी भ्यारी भइराछ त कुनै एलिमेन्ट भन्ने कुरो तपाईले पत्ता लगाउनुहुन्छ टाइम डोमेन है एज अ फंक्सन अफ टाइम भने तपाई चाहिँ सर्किट एनालाइसिसमा त्यो बेलामा काम लाग्छ। र यो डिफरेन्शियल इक्वेसन सल्भ गर्ने प्रक्रिया चाहिँ कस्तो छ हामीसँग बेसिकली भन्देखि दुई किसिमको छ। एउटा चाहिँ हामीसँग टाइम डोमेन सोलुसन भन्छौं हामी है, यो चाहिँ हामी सिधै टाइम डोमेन सोलुसन भन्छौं। अर्को चाहिँ हामी ल्याप्लास ट्रान्सफर्मबाट गर्छौं, ल्याप्लास ट्रान्सफर्म गरेर गर्छौं हैन। अब टाइम डोमेन सोलुसन भनेको चाहिँ तपाईलाई याद छ कि छैन, तपाईले ब्याचलर्स पढ्दै गर्दाखेरि चाहिँ फर्स्ट इयरमा डिफरेन्शियल इक्वेसन सल्भ गर्दाखेरि त्यहाँ तपाईले कम्प्लिमेन्ट्री फंक्सन र पर्टिकुलर इन्टिग्रल भनेर पढ्नु भएको थियो। पर्टिकुलर इन्टिग्रल र कम्प्लिमेन्ट्री फंक्सन भनेर पढ्नु भएको थियो। त्यो दुईटा अलग-अलग निकालेर जोडेर निकाल्ने प्रक्रिया चाहिँ टाइम डोमेन सोलुसनमा आउँछ भने ल्याप्लास डोमेनमा के गर्नुहुन्छ सिधै तपाईले यस फर्म यस्तो खालको चाहिँ यस फर्ममा चाहिँ तपाईले अल्जेब्रिक इक्वेसन बनाउनुहुन्छ। यो कुरो पनि जरुरी छ र यस डोमेनमा अल्जेब्रिक इक्वेसन बनाइसकेपछि now you will get the easier form of the differential equation, that is differential equation लाई चाहिँ क्वाड्रेटिक इक्वेसन अथवा पोलिनोमियलमा ढाल्छ यसले। त्यो ढाल्यो भने हामीलाई के हुन्छ भन्दाखेरि इक्वेसन चाहिँ इजी हुन्छ, हामीलाई सल्भ गर्न सजिलो हुन्छ है। त्यो र अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ इनिशियल कन्डिसन भित्र इन्क्लुडेड भएर आउँछ, किनभनेदेखि यसमा तपाईले ल्याप्लास ट्रान्सफर्म गर्दै गर्दाखेरि इनिशियल कन्डिसन माग्ने फर्मुलाले माग्छ क्या, त्यहाँनिर फर्मुलाले नै इनिशियल कन्डिसन माग्छ र तपाईले त्यो पुट गरेर एट वन्स तपाईले चाहिँ सोलुसन निकाल्नुहुन्छ। त्यो अबले कन्फ्युजन भइरा होला, कन्फ्युजन नहुनुस्। अहिले मैले तपाईलाई सिर्फ बेसिक अगाडिको कुरा भन्दैछु है, यो ओभरअल कुराहरु पछि आउँदैछ। र टाइम डोमेन सोलुसनमा चाहिँ के हुन्छ भन्दाखेरि यो इनिशियल कन्डिसन पनि अलग्गै निकाल्यो, यो अलि झन्झटिलो, यो प्रक्रिया झन्झटिलो हुन्छ। दिस इज क्वाइट टिडियस एज वेल, अलिकति झन्झटिलो प्रक्रिया, लेन्दी प्रक्रिया हैन। यो टाइम डोमेन सोलुसन लेन्दी प्रक्रिया हुन्छ। यस डोमेन चाहिँ अलि इजी, इट्स क्वाइट इजी टु सल्भ हैन। इन्ट्रेस्टिङ पनि हुन्छ यो। अब इन्ट्रेस्टिङ चाहिँ डिपेन्ड है, कसैलाई चाहिँ टाइम डोमेन इन्ट्रेस्टिङ लाग्छ, तर मलाई चाहिँ पर्सनल्ली ल्याप्लास डोमेनमा सल्भ गर्दा चाहिँ इन्ट्रेस्टिङ लाग्छ। ल्याप्लास ट्रान्सफर्म भनेको वास्तवमै के हो त भन्दाखेरि चाहिँ तपाईले टाइम डोमेन सोलुसनलाई यस डोमेनमा कन्भर्ट गर्ने भनेको मतलब मानव तपाईसँग एउटा चाहिँ कुनै सिस्टम छ जुन चाहिँ फर एक्जाम्पल y चाहिँ फंक्सन अफ टाइम छ। कुनै जस्तै भनौं न फर एक्जाम्पल इफ यु हैव y दैट इज फंक्सन अफ टाइम भने यसको कुनै समथिङ यस्तो खालको प्लट आउला है। त्यो प्लट छ भने यो प्लटलाई चाहिँ यस डोमेनमा कस्तो हुन्छ, यो पोइन्ट टु पोइन्ट ट्रान्सफर गरे तपाईले है, यसलाई यु आर कन्भर्टिङ इन्टु यस प्लेन, देन इट इज नोन एज इट्स द कन्सेप्ट अफ ल्याप्लास ट्रान्सफर्म। यु आर ट्रान्सफर्मिङ द टाइम डोमेन सोलुसन अथवा टाइम डोमेन इक्वेसन टु यस डोमेन। अब ल्याप्लास ट्रान्सफर्म भनेको जस्तै कसरी हुन्छ भन्दाखेरि चाहिँ ल्याप्लास ट्रान्सफर्म अफ फंक्सन एफ टी इज इक्वल्स टु हैन। यो के हुन्छ त भन्दाखेरि चाहिँ वास्तवमा टु साइडेड ल्याप्लास ट्रान्सफर्मको कन्सेप्ट हुन्छ, तर हामी अहिले वन साइडेड मात्रै हेर्छौं हैन। सो 0 टु इन्फिनिटी हैन के हुन्छ त भन्दाखेरि एफ अफ टी e को पावर माइनस st dt हुन्छ। यो भनेको मतलब के हो त भन्दाखेरि चाहिँ त्यो एफ अफ टी भनेको टाइम भ्यारिङ फंक्सन हो। जस्तै मैले प्लट बनाए यो यसको इक्वेसन चाहिँ एफ अफ टी ले दिन्छ भन्न खोजेको के। फर एक्जाम्पल एफ अफ टी हाम्रो के हुन सक्ला, एफ अफ टी हाम्रो 1 हुन सक्ला। त्यो भनेको कस्तो हो त, यो 1 भन्यो भने यस्तो युनिट स्टेप भयो, 1 छ, टाइम जतिसुकै होस् त्यो फंक्सनको भ्यालु चाहिँ 1 नै छ।
भने यसको यस डोमेन कस्तो होला त? ल साथीहरुले काम गर्नु पर्यो भनेको मतलब त्यो इक्वेसनमा इन्टिग्रेसनमा 0 देखि इन्फिनिटी f of t को ठाउँमा 1 राख्नु पर्यो अनि e को पावर माइनस st dt गर्नु पर्यो। अब तपाईलाई थाहा छ इन्टिग्रेसन e को पावर माइनस st को इन्टिग्रेसन कति हुन्छ? माइनस अपन e को पावर माइनस s कति हुन्छ ल भन्नु साथीहरु? ल यु प्लिज ट्राई। कति हुन्छ? माइनस s पनि आउँछ न अगाडि? ल ट्राई गरौँ। यहाँ यस पनि हुन्छ अगाडि, किन भन्दाखेरि e को पावर at को डेरिभेटिभ को a e को पावर at हुन्छ भने इन्टिग्रेसन चाहिँ 1/a अनि e को पावर at यसरी आउँछ नि। ल निकाल्नुस् त कति हुन्छ? निकाल्नु होला। 1/s हुन्छ सर। 1/s आउँछ अन्तिममा हैन? त्यस्तै गरेर f of t चाहिँ तपाईको के भएको भए के भनेको चाहिँ whose value was anything हैन? 1 मात्रै हैन कि जति पनि हुन सक्थ्यो भने त्यो चाहिँ यसरी where k was greater than 0 चाहिँ भन्नु पर्यो मैले हैन? किन हामीले चाहिँ यसरी चाहिँ हेरौँ अहिले टाइम यतापट्टि छ र अब यसको चाहिँ कस्तो आउँछ भन्दाखेरि काम गर्नु भने ल्याप्लास ट्रान्सफर्म k/s भएर आउँछ। ठीक छ? हो त्यस्तै गरेर यो चाहिँ के थियो भन्दाखेरि स्टेप इनपुट थियो राइट? यसलाई हामी स्टेप इनपुट भन्छौं। अब मानौ तपाईले f of t थियो, यो भनेको के हो? र्याम्प इनपुट हो, र्याम्प भन्छ यसलाई। यो भनेको कस्तो भन्दाखेरि चाहिँ यसरी गयो f of t हो t यतापट्टि हो त्यसरी गयो भनेपछि सो यसमा के हुन्छ त? ल साथीहरुले काम गर्नु भने कस्तो पाउनु थाहा छ? अहिले चाहिँ मैले डाइरेक्टली लेखिदिन्छु ल। त्यो के गर्ने यसलाई भन्दाखेरि चाहिँ यो इक्वेसनमा हाल्ने 0 देखि इन्फिनिटी t e को पावर माइनस st dt गर्ने। यो चाहिँ अब म्याथमेटिक्स भयो, यो म्याथमा म अहिले जान्न, तर तपाईले यसको चाहिँ उ चाहिँ थाहा पाइरहनु। मैले तपाईलाई अस्ति पनि भनेको थिएँ रिजल्ट के हुन्छ त त्यो थाहा हुनु पर्छ। यसको रिजल्ट हेर्यो भने 1/s² पाउनुहुन्छ र यही ठाउँमा तपाईको f of t = kt थियो भने कुनै कन्स्ट्यान्टले मल्टिप्लाई गराएको थियो भने यो भनेको k/s² हुन्छ, सकिहाल्यो है। अब मानौ f of t चाहिँ प्याराबोलिक छ। इफ इट वर प्याराबोलिक देन के गर्ने? त्यही प्रक्रिया हो, 0 देखि इन्फिनिटी f of t e को पावर माइनस st dt गर्ने। र यसको सोलुसन कस्तो आउँछ त भन्दाखेरि चाहिँ त्यो बुझ्नु जरुरी साथीहरुले। n फ्याक्टोरियल अपन हैन s को पावर n+1 भएर आउँछ। यो कुरा हामीले बुझ्नु पर्छ है। यस्तो प्रकृतिले आउँछ। n भनेको चाहिँ उयो यो पावर अफ द t। फर एक्जाम्पल इन दिस केस वी विल गेट 2 फ्याक्टोरियल अपन s को पावर 2+1 यो भनेको 2/s³ पाउँछौं है। यो जनरलाइजेसन है साथीहरु, यो तपाईहरुले याद गर्नु होला। यो जनरलाइजेसन हो। यो अब कोही साथीहरु 5 तक एक्जाम दिनुहुन्छ भने अथवा कतै एमसीक्यू एक्जाम आउँछ भने एमसीक्यू मा पनि कहिलेकाहीँ काम लाग्छ। त्यस्तै गरेर मानौ t³ को थियो भने t³ भने के गर्नु पर्यो? 3 फ्याक्टोरियल अपन s को पावर 3+1 इन दिस वे। t को पावर 4 छ भने 4 फ्याक्टोरियल अपन s को पावर 4+1। अब त्यही ठाउँमा t0 थियो भने 0 फ्याक्टोरियल अपन s को पावर z+1। यो केसँग मिल्न आउँछ ल? ल्याप्लास ट्रान्सफर अफ 1 सँग सर। यस, युनिट स्टेप इनपुट राइट। सो त्यसैगरी t को पावर 1 भनेको कति हुनु पर्यो? 1 फ्याक्टोरियल अपन s को पावर 1+1 यो भनेको र्याम्प। त्यस्तै गरे है। सो दिस इज द प्रोसिजर। अब